आज फागुन 27 गते आइतबार साताको पहिलो कारोबार दिन आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 22 अङ्कले बढेर नेप्से इन्डेक्स 2052 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 92 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। यो अगाडिको दुईटा क्यान्डल भन्दा अलिकति केही ठुलो पनि बनेको छ र सानो माथिबाट थोरै प्राइस रिजेक्सन भने आज पनि देखिएको छ सदा चाहिँ। र ओभरअलमा मार्केट चाहिँ केही बढेर जानु भनेको सकारात्मक कुरा हो। सुरुमा एउटा सर्किट ब्रेकर सहित एउटा सार्प इम्पल्सिभ राइजपछि बजारले एउटा राम्रो एकदम ठुलो रिट्रेसमेन्ट गरेर फेरि पनि बजार चाहिँ माथितिर जान खोजेको लयमा देखिएको छ। कारोबार रकम 3 अर्बभन्दा कम छ। एभरेज कारोबार रकमभन्दा कम नै आएको देखिन्छ। पछिल्लोसम्म बजार बिस्तारै बढ्दै माथितिर जाँदा पनि खासै कारोबार रकम चाहिँ बढ्न सकेको छैन। प्रायः जस्तो बजार बढ्दा कारोबार रकम बढ्ने गर्छ भने अहिलेको पटक भने बजार बढिरहँदा पनि कारोबार रकम चाहिँ खासै बढ्न नसकेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही साइडेज बसेर बजार बिस्तारै केही माथितिर गएको देखिन्छ। थोरै केही माथि जाने, फेरि केही रिट्रेस गर्दै, फेरि माथि जाँदै केही रिट्रेस गर्दै आजको लागि हाइएस्ट पोइन्ट मार्केटले क्रिएट गरेको देख्न सकिन्छ। आजको लागि डे हाई क्रिएट गरिसकेपछि भने बजारमा केही करेक्सन आएको देखिन्छ। राम्रो मार्केटले एउटा फल पनि दिएको छ र सधैँ चाहिँ अन्तिममा केही सुधार भएर नै केही रिकभर भएर नै बन्द भएको छ। ओभरअलमा 5 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ सकारात्मक देखिएको छ। एउटा जुन हिसाबले मार्केटलाई हामी हेर्छौँ एउटा सार्प इम्पल्सिभ राइजपछि जुन हिसाबले बजार एउटा चाहिँ इम्पल्सिभ माथितिर एउटा मुभ दियो, त्यसपछि बजारले चाहिँ एउटा इम्पल्सिभ मुभपछि चाहिँ बजारले एउटा करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको प्याटर्नमा चाहिँ देखिएको छ। तर जुन हिसाबले बजार माथितिर जाने प्रयास गरिरहेको छ, यदि हामी 5 मिनट्स टाइम फ्रेम हेर्छौँ भने मार्केटको मोमेन्टम चाहिँ अलिकति कमजोर हो कि जस्तो देखिएको छ। सुरुवाती चरणमा चाहिँ केही सार्प राइज भयो, त्यसपछि भने बजार खासै त्यसरी एग्रेसिभ बढ्न सकेको छैन। क्यान्डल्सहरू पनि सानो सानो र थोरै बढ्ने बित्तिकै फेरि पनि करेक्सन आइहाल्ने त्यो टाइपको प्याटर्न चाहिँ देखिएको छ। यो माथितिर गइरहेको मोमेन्टम चाहिँ अलिकति कमजोर हो कि जस्तो चाहिँ देखिएको छ। ओभरअलमा एउटा इम्पल्सिभ राइजपछि एउटा करेक्सन दिएर फेरि माथितिरको ट्रेन्ड कन्टिन्यू गरेको देखिन्छ। माथितिरको ट्रेन्ड अलिकति मोमेन्टम कमजोर हो कि भन्ने रूपमा लिन सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई हेर्ने हो भने 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। मार्केट स्ट्रक्चर बुलिस छ किनभने अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर चाहिँ लागिसकेको हो। सो अगाडिको हाईको दाजु माथि हायर हाई फर्मेसन गरेको हुनाले तल आउने मुभ चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने र फेरि पनि मार्केट माथितिर जान सक्ने भन्ने रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यसरी बजार यो हाईलाई चाहिँ पार गरेर माथि हायर हाई फर्मेसन गरेको हुनाले यो तलको मुभ चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने र फेरि बजार चाहिँ यसरी यो हाईभन्दा माथितिर जान सक्छ भन्ने कुरा टेक्निकल्ली त्यो भ्यालिड नै छ। तर यो एउटा चाहिँ यो जुन एउटा सार्प माथितिर गएको यो अप मुभ छ, यो हाईभन्दा माथितिर गएको एउटा म्यानिपुलेसन मात्र हुन सक्ने रूपमा यसलाई विश्लेषण गर्न मिल्ने ठाउँ चाहिँ आधारहरू धेरै रहेको हुनाले मार्केटले पुनः यो हाईलाई पार गर्दै माथितिर नजान पनि सक्छ भन्ने हिसाबले पनि हामीले लिन सक्छौँ। र मार्केटको मोमेन्टम पनि 15 मिनट्स टाइम फ्रेममा पनि खासै त्यति स्ट्रङ मोमेन्टम चाहिँ देखिएको छैन। ओभरअलमा अहिले बजार कुन फेजमा रहेको छ भन्ने सन्दर्भमा मार्केट चाहिँ एउटा इम्पल्सिभ राइज पछि एउटा रिट्रेसमेन्ट दिएर फेरि पनि त्यो इम्पल्सको कन्टिन्युसन जान खोजेको कि जान गइरहेको प्याटर्नमा चाहिँ देखिएको छ। अब यो प्याटर्न भ्यालिड नै रहन्छ।
अनटिल एन्ड अनलेस मार्केटले यो लोलाई चाहिँ ब्रेक गर्छ। अब बजारले जबसम्म यो 1992 को लोलाई ब्रेक गर्दैन, 1992 लाई ब्रेक नगरुन्जेलसम्म मार्केटको माथि जाने मुभ चाहिँ भ्यालिड छ। माथितिर जानु नर्मल कुरा भयो, एउटा इम्पल्सिभ ब्रेकआउट पनि मार्केटले गरिसकेको छ एउटा कुरा, र अर्को कुरा भनेको मार्केटमा सबै कुराहरू पोजिटिभ छ। अगाडिको हाई भन्दा अर्को हाई चाहिँ माथितिर बनिसकेको हुनाले माथितिर जाने कुरा नर्मल, र मार्केट पुनः तलतिर जान्छ भन्नको लागि 2092 को रेन्जलाई चाहिँ हामीले 2092 भन्दा तल गयो भने यो 1946 लाई पनि ब्रेक गर्न सक्ने चान्स बढ्दै जाने भयो। यदि 2092 भन्दा माथि सस्टेन गर्छ भने पुनः माथि गएर यो हाईलाई ब्रेक गर्न सक्ने चान्स चाहिँ हुन सक्छ भनेर हामी विश्लेषण गर्न सक्छौँ। अब आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। आवरली टाइम फ्रेम अलिकति केही ठुलो रेन्ज पनि हुन्छ, र आवरली टाइम फ्रेममा मार्केटले चाहिँ जुन अगाडिको हायर लो बनेको थियो त्यो हायर लोलाई चाहिँ ब्रेक गरेर लोअर लो बनाइसकेको छ। यतापट्टिको लोको दाजुमा यतापट्टि लोअर लो बनाएर मार्केट चाहिँ माथितिर गएको छ, र माथि गएको मुभ चाहिँ यो हाई भन्दा चाहिँ लोअर हाई नै क्रिएट गर्छ कि भन्ने हिसाबले हुन्छ। यो लो भन्दा यता तल चाहिँ झरेको हुनाले लोअर लो बनाएको हुनाले हाई पनि लोअर हाई नै क्रिएट गर्छ कि भन्ने टेक्निकली एक्सपेक्ट गर्न सकिन्छ, र मार्केटले लोअर हाई क्रिएट गरेर मिन्स यो अगाडिको हाई जुन 2215 को छ यसलाई चाहिँ पार नगर्ने, र पुनः केही तलबाट नै मार्केट फेरि तल गएर यो 1946 को जुन लो छ यो लोलाई पनि ब्रेक गर्न सक्छ कि भन्ने आवरली टाइम फ्रेममा प्राइमरी एनालाइसिस हामीले यसरी गर्न सक्छौँ। र अहिले करेन्ट सिनारीमा के भइरहेको छ भन्ने कुरा चाहिँ एउटा इम्पल्सिभ राइजपछि एउटा करेक्सन दिएर मार्केट माथितिरै जान खोजेको प्याटर्नमा देखिन्छ, तर त्यस्तो खासै एग्रेसिभ मार्केटले राइज भने पुनः कन्टिन्यू गर्न सकिन्छ। जुन त इम्पल्सिभ मुभ गएको छ यसको चाहिँ भ्यालिड कन्टिन्युसन चाहिँ मार्केटले दिन नसकेको जस्तो देख्न सकिन्छ। ओके ल, अब डेली टाइम फ्रेममा आज बनेको क्यान्डल एउटा बुलिस क्यान्डल छ, हिजोको क्यान्डल भन्दा माथितिर नै बढेर नै बन्द भएको छ। सो आजको क्यान्डलले चाहिँ अप ट्रेन्ड कन्टिन्युसन नै इन्डिकेट गरिरहेछ। टिल नाउ अहिलेसम्मको यो मार्केटको प्याटर्न हेर्दाखेरि आवरली टाइम फ्रेममा चाहिँ जुन यो लोएस्ट पोइन्टबाट चाहिँ मार्केट बढ्न सुरु गरेको छ, एउटा इम्पल्सिभ राइज पछि एउटा भ्यालिड करेक्सन दिएर फेरि पनि यसको चाहिँ कन्टिन्युसन गर्न खोजेको कि भन्ने डेली टाइम फ्रेमबाट चाहिँ हामी यो कुरा चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। र डेली टाइम फ्रेममा यदि अब यो अगाडिको जुन यो अगाडिको हाई छ लगभग 2100 अराउन्डमा यो यदि हाईलाई मार्केटले पार गर्छ भने चाहिँ मार्केट अब माथितिर जान सक्ने, पुनः 2200 भन्दा पनि माथितिर 2278 भन्दा माथि मिनिमम पनि 2300 सम्मको चाहिँ टार्गेट हिट गर्छ कि भन्ने हिसाबले डेली टाइम फ्रेममा चाहिँ यो हाईले यो लेभललाई पार गरे नै मार्केटले यतातिर चाहिँ खासै त्यस्तो स्ट्रङ सप्लाई जुन चाहिँ नरहेको मेरो आफ्नो एनालाइसिसमा रहेको छ। सो मार्केटले यदि अहिलेको करेन्ट हाई भनेको 2100 अराउन्डको छ यसलाई पार गऱ्यो भने मार्केट पोजिटिभ भइ नै हाल्यो, र यदि यसलाई पार गर्न सक्दैन भने चाहिँ मार्केट फेरि पनि यहाँबाट चाहिँ तलतिर जान सक्ने स्थितिहरू चाहिँ देख्न सकिन्छ। एउटा इम्पल्सिभ राइज गइसकेपछि एउटा ठुलो ब्रेकडाउन भयो, त्यसपछि क्यान्डल्सहरू त्यति खासै स्ट्रङ ठुलो क्यान्डल बन्न सकेको छैन, त्यही पनि मार्केट बढ्नुलाई चाहिँ सकारात्मक रूपमा नै लिन सकिन्छ। ओभरअलमा जुन हिसाबले बजार माथिबाट चाहिँ फल भएको छ 2200बाट फल हुने क्रममा चाहिँ अहिले ओभरअल हामीले यहाँबाट हेर्छौँ भने चाहिँ 2200बाट चाहिँ मार्केट एउटा झरिरहेको फलिङको क्रममा नै रहेको छ, र यसरी घट्ने क्रममा चाहिँ यो एउटा माथितिर गएको चाहिँ एउटा पुलब्याक मात्र हुन सक्ने कुरालाई पनि नकाट्न मिल्दैन, र फेरि तलतिर मार्केट आउन सक्ने कुरालाई नकाट्न चाहिँ मिल्दैन, पोजिटिभ रूपमा लिन मिल्छ। यदि हामीले अहिले गएको 1800 को मुभबाट चाहिँ हेर्छ भने जस्तै यो लोएस्ट पोइन्टबाट चाहिँ अहिलेसम्मको मुभ हेर्ने नै एउटा इम्पल्सिभ एउटा मुभ पछि एउटा करेक्सन दिएर मार्केट माथितिर कन्टिन्यू गर्न सक्ने प्याटर्नमा हुनसक्छ। यो हुनको लागि अहिलेको जुन यो हाई छ 2100 अराउन्डको एक्ज्याक्टली यदि हामी भन्छौँ भने 2095 को जुन यो हाई छ यदि यो हाईलाई चाहिँ पार गरेर मार्केटले माथि क्लोजिङ गर्छ भने यो हाई भन्दा माथितिर जान सक्ने, यसको दाजुमा अर्को हायरै बनाउन सक्ने पोसिबिलिटी चाहिँ तेज बढेर जान्छ भन्ने मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब कन्क्लुजनमा जानुपर्दा डेली क्यान्डल हेरिरहँदा पोजिटिभ नै देखिरहेको छ, माथितिर जान खोजेको प्याटर्नमै देखिन्छ, माथि अप कन्टिन्यू गरिरहेको छ। आवरली टाइम फ्रेममा चाहिँ अब मार्केट केही राइज भएपछि यो नर्मल करेक्सनको लागि नै आएको हुनसक्छ कि भन्ने हिसाबले पनि लिन सकिन्छ, र 15 मिनट्स टाइम फ्रेममा 1992 भन्दा माथिको मार्केटलाई पोजिटिभ नै लिन सकिन्छ भने 5 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारी हामीले हेर्न सक्छौँ। 5 मिनट्स टाइम फ्रेममा पनि बजारले 1992 लाई ब्रेक गर्दैन भने पोजिटिभ मान्न सकिन्छ।
हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ अथवा हजुरहरूलाई केही सहयोग पुऱ्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।